आज हामी जान लागेको ठाउँमा चाहिँ होइन सेत्तोगाताके भन्छ होइन यो चाहिँ यतातिर चाहिँ साइको भन्ने साइको लेक साइको भन्छ होइन त्यसको चाहिँ यहाँ माथि ठ्याक्क सिरान नपर्ने यो डाँडा होइन त्यो छ नि हो त्यो डाँडा हो होइन त्यहाँ गएर यो तलको लेक र माउन्ट फुजी हेर्ने चाहिँ आजको हाम्रो मिसन है त त्यसको अलिकति पछाडिपट्टितिर ओनिगाताके भन्ने छ होइन खास त्यो त्यहाँसम्म जाने हो दुईवटा जाने हो ओनिगाताके माथि जान पुग्नलाई 2 hours 2-2.5 घन्टा थियो हामी 12 1 बजे पुग्छ अहिले 10 बज्यो 1 बजे त पुगेला नि त नि हैन 1 बजे भन्दा ढिला भयो भने त डेन्जर हुन्छ लास्ट आबु नै झर्दा रात परिहाल्छ त्यही त है आज तर आजकल त 6 बजे पर्छ है रात झर्दाखेरि त फेरि तुफान दिने अन्त जापानको जुन यो छ नि दा यो रुखहरू के यो रुख छ नि जुन यो सर्लक्क परेको रुखहरू के यो पछि रोपेको हो अरे नि त यिनीहरूले है पछि रोपेको अरे रसिया र युक्रेनको वर्ल्ड वारको बारेमा युक्रेनको हातमा केही पनि छैन अरूले गर्ने हो युक्रेन युएस र युरोपले अब के गरेन भने झन् ठुलो भएर थियो हाम्रो नेपाल होइन सँग गर्ने हो भने युरोप इन्डिया रसिया चाइना भने बुझ्यो नि ठ्याक्कै त्यस्तै हो युरोप इन्डिया रसिया बुझ्यो नि हाम्रो केही चल्छ चल्दैन हो त्यही हो थकित अवस्थामा हो यस आएको दिनमा खराब भएको अवस्था अब हामी चाहिँ नि सेत्तोगाताकेको सान्चोमा आइपुग्यो अब यहाँबाट चाहिँ ओनिगाताके दाइ अब हामी यहाँबाट ओनिगाताके जाने होइन ओनिगाताके गएर तर यो अझै पनि कन्दै रहेछ ओ माइ गॉड ए त्यो मान्छेहरू त्यो बुढोहरू कता गयो त यार त्यो बुढोहरू तिनीहरू यहाँबाट अर्कै रुट पनि छ क्या हो के बुढोहरू खत्रै हिँडेर गयो हो नि त हामी त धेरै बिस्तारै खेली आइरहेछ है बुढोहरू खुरु गयो होला नि त तर केही छैन या तेर्सो भन्ने त आजको दिनमा त
देख्नै पाइएन नि त्यही हो सही छ नि त गल्यो अहिले त यहाँ त गल्यो यो हो नि होइन होला काममा हुनुपर्ने कता उता रहेछ हो खानु के खानु सेत्तोगाताके लेखे जस्तो छ त अनि ओनी भनेपछि त ऊ त्यो होला नि Settogatake 1710 ですよ。राजु क्या Tell me what's wrong and why you never said you felt that way. Guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch. 2022 को फर्स्ट हाइक चाहिँ नि सेत्तोगाताके दे वारी भन्दा नि आज हाम्रो के उ त यहीँ थियो नि टार्गेट चाहिँ यही हो नि फर्स्ट त त्यो त अब भ्यायो भने जाउँला भनेर सोचे त नि हैन के कसो ओ फेरि के कसो ओइस ठिक छ नि त रमाइलो छ है छोड्नै मन लाग्दैन कान्छीको केस हामीले अघि फिजारिएछ फोटो खिच्नमा धेरै टाइम लगायो है ठिकै छ अब त्यसको लागि आएको अब रामेन त उता फर्केर पनि खान्छ मैकोरी पार्टी गरिदेऊ कि रेशमी चुल्ठो ओडाई घुम्टो मायाको रङ्गमा भरिदेऊ कि मायाको रङ्ग भरिदेऊ कि हैन ओ अहिले यस्तो घाम नलागे पनि यस्तो दामी खुलेछ दाइ
त्यो बुढो गाइड रहेछ अनि यो तिनवटा चाहिँ उस गरेर आएको रहेछ क्या है हामी फर्केर आउँदै हामी यहाँ पुगेर आएको हामी चढिएछ पहिला यस्तो गरेर यो डाँडा त्यसपछि ऊ त्यो माथि त्यो पनि त्यहाँ कम गएछ त मलाई बिहानै डर लागिरहेको थियो डर चाहिँ यसो हेर्दा यसले दुःख चाहिँ दिन्छ आज भन्दा कसरी हेर्छ रे दाइ कसरी हेर्छ रे दाइ